हाय हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, विशेष गरेर कोरोना भाइरस COVID-19 विषयमा विभिन्न खालका जानकारीमूलक समाचारहरू यहाँहरूको बिचमा हामी सम्प्रेषण गर्दै आइरहेका छौँ। त्यस्तै अर्को अपडेट लिएर यहाँहरूको बिचमा आज पनि उपस्थित भएका छौँ दर्शक मानवहरू। कोरोना भाइरसकै विषयमा रहेको छ। प्रधानमन्त्रीसँग PPE माग गरेका डाक्टरको कोरोनाबाट मृत्यु भन्ने शीर्षकमा छापिएको खबर यहाँहरूको बिचमा हामी सवार गरिरहेका छौँ। काठमाडौँ फ्रेस .com बाट यो खबर हामी सवार गरिरहेका छौँ दर्शक मानवहरू। कोरोना भाइरसको महामारी फैलिएपछि फ्रन्टलाइनमा काम गर्ने डाक्टर लगायत स्वास्थ्य कर्मीले एउटै माग राखिरहेका छन्, PPE। स्वास्थ्य कर्मीले PPE को अभाव झेलिरहेका बेला बेलायतका एक डाक्टरले स्वास्थ्य कर्मीको ज्यान जान सक्ने र संक्रमण झन फैलिन सक्ने उल्लेख गर्दै प्रधानमन्त्रीसँग PPE माग गरेका थिए। उनै चिकित्सक हुन् डाक्टर अब्दुल मबुद चौधरीको कोरोना भाइरसबाट मृत्यु भएको छ। उनी कोरोना भाइरसको संक्रमण भएको बिरामीको उपचारमा संलग्न थिए। 53 वर्षीय डाक्टर चौधरी बेलायतको पूर्वी लन्डन स्थित होमटन हस्पिटलमा कार्यरत थिए। कोरोना भाइरसका बिरामीको उपचारका क्रममा उनलाई पनि संक्रमण भएको थियो। डाक्टर चौधरीको बुधबार उपचारका क्रममा मृत्यु भएको जनाएको छ। उनी सिकिस्त बिरामी भएपछि 15 दिन अघि क्विन इलिजाबेथ हस्पिटल भर्ना भएका थिए। उनी 30 वर्ष अघि बङ्गलादेशबाट बेलायत गएका थिए। उनका श्रीमती र 2 सन्तान रहेका छन्। डाक्टर चौधरीको मृत्यु हुनुभन्दा 3 साता अघि बेलायती प्रधानमन्त्री बोरिस जोनसनलाई स्वास्थ्य कर्मीका लागि PPE उपलब्ध गराउन फेसबुक मार्फत आग्रह गरेका थिए, जसमा उनले प्रधानमन्त्री जोनसनलाई मेन्सन गरेका थिए। उनले बेलायतमा रहेका प्रत्येक स्वास्थ्य कर्मीलाई PPE उपलब्ध गराउन आग्रह समेत गरेका थिए। अहिले बेलायती प्रधानमन्त्री जोनसनमा पनि कोरोनाबाट बिरामी भएका छन्। उनको पनि उपचार भइरहेको छ। डाक्टर चौधरीले भनेका थिए, हामी पनि मान्छे हौ, अरू मान्छे जस्तै हाम्रो पनि बाँच्न पाउने मानव अधिकार रहेको छ। रोगमुक्त भएर बालबालिका र परिवारसँगै बाँच्न पाउने अधिकार रहेको छ। तर उनै डाक्टर चौधरीले परिवार तथा बालबालिकालाई भेट्न पाएनन्। उपचारका क्रममा बिरामी भएपछि अस्पताल भर्ना गरिएको थियो। उनी सँगै PPE को अभावमा कोरोनाको उपचारमा संलग्न थुप्रै स्वास्थ्य कर्मीले ज्यान गुमाइसकेका छन्। बेलायतमा पनि 5 डाक्टरको मृत्यु भएको जनाएको छ। कोरोनाले बेलायतमा पनि महामारीको रूप लिइसकेको छ। अहिलेसम्म 75,077 जना बिरामी भएका छन् भने जसमा 7,978 जनाको मृत्यु समेत भइसकेको छ। हजुर दर्शकहरू, पक्कै पनि हरेक देशले आफ्नो नागरिकलाई बचाउने कर्तव्य हो र हरेक देशको सरकारले विशेष गरेर कोरोना भाइरस COVID-19 लड्नको लागि आवश्यक उपकरणहरू, आवश्यक सामग्रीहरू के हुन सक्छन्, विशेष गरेर स्वास्थ्य क्षेत्रमा दखल भएका व्यक्तित्वहरूको आवाजलाई मनन गरेर, उहाँहरूको मागलाई, जायज मागलाई चाहिँ सम्बोधन गरेर तत्काल परिपूर्ति गर्न जरुर छ। नत्र भने यो कोरोना भाइरस जुन महामारीले सानो या ठुलो, धनी या गरिब कसैलाई पनि छाड्दैन। ती अनाथ, ती असहायमा चोटहरूमा परेकाहरूलाई मात्रै होइन, यसले धनाढ्य धनाढ्य व्यक्तित्वहरूलाई पनि छाड्दैन, जसले गर्दाखेरि हामी यही अनुरोध गर्न चाहन्छौँ र सबैको सम्बन्धित निकायको ध्यान जाओस् हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरेर अर्को खबर बाहिरिएको छ, अत्यन्तै दुःखद खबर रहेको छ, जुन खबर पनि यहाँहरूको बिचमा हामी सम्प्रेषण गर्न लागिरहेका छौँ। विशेष गरेर लकडाउनका कारण घर फर्किन नपाएका गुरुङले गरी आत्महत्या भन्ने शीर्षकमा। हजुर दर्शकहरू, अर्को समाचार पनि यहाँहरूको बिचमा हामी साभार गरिरहेका छौँ। विशेष गरेर तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, एकदमै सुरक्षित साथ रहनुहोला। नेपाल मात्रै नभएर अहिले विश्व नै कोरोना भाइरस COVID-19 अत्यन्तै सशङ्कित रहेको छ, अत्यन्तै त्रसित बनेको छ। सयौँको संख्यामा होइन, लाखौँको संख्यामा मानिसहरू संक्रमित भएर बसेका छन् भने सयौँको संख्यामा मृत्यु पनि भइसकेको अवस्था रहेको छ। भने अर्को त्यस्तै खालको अलिकति दुःखद खबर यहाँहरूको बिचमा हामी पाथी भारा अनलाइन .com साभार गरिरहेका छौँ। श्रीमती भिडियो खिच्दै थिइन्, गर्मी छल्न नदीमा खेल्दै गएका श्रीमान र 2 सालीलाई एकाएक नदीले निल्दै थियो भन्ने शीर्षकमा यहाँहरूको बिचमा अर्को समाचार बाहिरिएको छ। अत्यन्तै दुःखद खबर। पक्कै पनि गर्मीको महिना सुरु भएको छ, गर्मी मौसम सुरु भएसँगै विभिन्न चाहिँ पोखरीमा, विभिन्न नदीनाला, ताल तलैयामा गएर चाहिँ पौडी खेल्ने जुन
एक किसिमको चलन पनि छ र यसलाई चाहिँ विशेष गरेर कतिपयले जानी अनजानी रूपमा पनि मृत्युको शिकार यसरी बनिरहेका छन् जुन खबर साभार गरिरहेका छौँ। गर्मी मौसममा जो कोही पनि चिसो खेल्न लागि पर्छन्। गर्मीमा चिसो पिउन, चिसो हावा खोज्नु र पानी पोखरीमा पौडिनु या पानी खेल्न मन पराउनु सबैको रहर हुन्छ। भारतको हैदराबादमा पानीमा खेल्ने पुगेका एक पुरुष र दुईजना साली सहित नदीमा पस्छन् र पानीमा छ्यापाछ्याप खेल्न थाल्छन्। गर्मीको मौसममा यसरी दुई साली सहित मस्ती गरिरहेका युवक श्रीमतीले भिडियो खिचिरहेकी थिइन्। यसरी मस्ती गरिरहेको भिडियो खिचिरहेकी श्रीमतीले भिडियो त खिचिरहन् श्रीमतीले भिडियो त खिचिरहन् तर श्रीमान र दुई बहिनीहरू नदीमा मस्ती गर्दै थिए। अचानक क्यामेरामा सालीहरूले उनकी श्रीमानलाई खुट्टा समातेर लडाउन खोजिरहेका थिए। एकाएक तीनजना अङ्कमाल गर्दै नदीमा डुब्दै जान्छन्। नदीको बहावले गहिराईतिर ढकेल्दै जान्छ र अन्तत तीनजना नै डुब्दै जान्छन्। भिडियो खिचिरहेकी श्रीमती एकाएक अचम्म परिन् कि उनीहरू नदीमा चिच्याइरहेका थिए। बचाउन जान दिमागमा घुसेकै थिएन तर बिस्तारै चिच्याहट कम हुँदै गयो। तीनजना नै नदीमा डुब्दै गए र अन्तत विलीन भए भनेर विशेष गरेर अत्यन्तै दुःखद खबर पक्कै पनि। यो समाचारबाट हामीले के पाठ सिक्न जरुरी छ भने दर्शक महानुभावहरू, कतिपय अवस्थामा चाहिँ हामी एकदमै चाहिँ रमाइलो गर्ने, जिस्काउने, मजाक गर्ने आदि इत्यादि कारणले पनि अन्जानमै यसरी चाहिँ हाम्रो मृत्युको शिकार भइरहेका हुन्छौँ। जसले गर्दाखेरि पक्कै पनि उहाँहरू नदीमा आफ्नो त्यसरी छ्यापाछ्याप नगरिकन आफ्नो जिउलाई नुहाएर अर्थात् उहाँहरू चाहिँ केही पौडी खेलेर बाहिरिनु भएको भए निस्केको भए यो घटना हुँदैन थियो भन्ने हामीलाई लाग्छ। जसले गर्दाखेरि हामीले ओभर पनि गर्नु हुँदैन। जसले गर्दाखेरि चाहिने जति हामीले गर्नुपर्छ, चाहिएको भन्दा बढी गर्यो भने पक्कै पनि पोखिन्छ, पानी पनि 100 डिग्री सेल्सियसमा उम्लिसके पछाडि पोखिन्छ छताछुल्ले भन्ने एउटा भनाइ छ, त्यस्तै होइन। जसले गर्दाखेरि हामी तपाईँलाई यही अनुरोध गर्न चाहन्छौँ, कृपया लकडाउनको समयमा छौँ, यस्ता हत्या हिंसा विभिन्न घटना दुर्घटनाहरू भइ नै रहेका छन् देश विदेशमा। पक्कै पनि तपाईँ सुरक्षित रहनुहोला र विशेष गरेर अहिले विश्व नै लकडाउनमा रहेको छ। जसले गर्दाखेरि तपाईँहरू एकदमै सुरक्षित रहनुहोला, आफू सेफ्ट बस्नुहोला। आफू सेफ्ट हामी बस्यो भने पक्कै पनि हामी आफू जतिको सेफ्टी बस्छौँ त्यति नै हामी सुरक्षित रहने हो। जसले गर्दाखेरि एकदमै तपाईँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छौँ, तपाईँ एकदम सेफ्ट रहनुहोला। र अर्को खबर बाहिरिएको छ, विशेष गरेर जुन खबर लकडाउनमा गरिबको नीति एम्बुलेन्स खोज्दै चिच्यान आमा काखमै गए शिशुको ज्यान भन्ने शीर्षकमा अत्यन्तै कारुणिक हिसाबले बाहिरिएको खबर यहाँको बिचमा हामी साभार गरिरहेका छौँ दर्शक मानवहरू। विशेष गरेर लकडाउनको अवस्थामा छौँ, लकडाउनले धेरै जनजीवनमा प्रभाव पारिरहेको छ हामी महसुस गर्छौँ, तर पनि हामी कोरोनाको महामारीसँग जुत्नको लागि लड्नको लागि पक्कै पनि लकडाउनभन्दा अरू विकल्प पनि छैन। बिहारको जहानाबादमा कोरोना सङ्कट बीच 3 वर्षका एक बच्चाको एम्बुलेन्स कुर्दा कुर्दै आमाको काखमा मृत्यु भएको छ। यी बालक केही दिन अघि बिरामी थिए। बच्चालाई लिएर उनकी आमा जहानाबादको एक सरकारी अस्पतालमा पटक पटक पुगेकी थिइन्। डाक्टरहरूले बच्चाको गम्भीर स्थिति देखेपछि पटना रेफर गरेका थिए। जहानाबादबाट पटना झन्डै 50 किलोमिटर दूरीमा रहेको छ। बच्चालाई पटना लैजानका लागि बिरामीका परिवारजनले एम्बुलेन्सका लागि 2 घन्टा यता भट्किनु पर्यो। यति बेलासम्म बच्चाको मृत्यु भइसकेको थियो। बिहारको अरवल जिल्ला स्थित सोहपुर गाउँबाट यो परिवार उपचारका लागि जहानाबाद आएको थियो। बच्चाको अवस्था खराब भएपछि उनकी आमाले सबैभन्दा पहिला नजिकैको स्वास्थ्य केन्द्र कुर्था लगेकी थिइन्। कुर्थाबाट डाक्टरले जहानाबाद रिफर गरे। लकडाउनमा बल्ल तल्ल अटोको व्यवस्था गरेर बुवा आमा जहानाबाद सदर अस्पताल आइपुगे। यहाँबाट डाक्टरले बच्चालाई पटना लैजान रिफर गरे। जिल्लाको सरकारी अस्पताल हुनुका बावजुद पनि इमर्जेन्सी हालतमा एक गरिब परिवारका लागि एम्बुलेन्स व्यवस्था गर्न नसके भन्दै अहिले संचार माध्यम तथा सामाजिक सञ्जालमा यस अस्पतालका अधिकारीहरूको चर्को आलोचना भइरहेको छ। बच्चा आमाको कोखमा तडपिरहेको थियो। बाबु एम्बुलेन्सका लागि यता भड्किरहेका थिए। एक घन्टा गुज्रिएपछि बच्चाको हालत निकै खराब भइसकेको थियो र आमा बच्चाको ज्यान जोगाउनका लागि सहयोगको याचना गरिरहेकी थिइन्। यस घटनासँगै बिहारका मुख्यमन्त्री नीतिश कुमारको सुशासनको मोडेल बारे पनि प्रश्न उठिरहेको छ। मृत्युपछि पनि यस बच्चाको शवलाई घरसम्म लैजानका लागि अस्पतालले यस परिवारलाई कुनै सवारी उपलब्ध गराएन।
बच्चाको मृत्युपछि आमाले आफै उनको शव उठाएर 25 किलोमिटर टाढाको आफ्नो गाउँसम्म पैदल हिँडिन्। लकडाउनमा यी परिवारको चिच्याहट कसैले सुन्नेवाला थिएन, तर केही पर पुगेपछि केही पत्रकारको पहलमा एक सामाजिक कार्यकर्ताले आफ्नो गाडीमा यी परिवारलाई गाउँसम्म पठाइदिए। हजुर दर्शकहरू, जुन समाचारको स्रोत आजाद तक रातो पार्टीमा अङ्ग्रेजी हिन्दी र ग्लोबल संस्कारका साथै अनलाइन टिभी मार्फत पनि सञ्चालित छ भनेर चाहिँ दिएको छ। पक्कै पनि हामीले ratopati.com यो समाचार साभार गरिरहेका छौँ यतिखेर दर्शक महानुभावहरू। विशेष गरेर यस्ता खालका घटनाहरू लकडाउनको कारणले पनि धेरै आम नागरिकहरूले देश विदेशमा विश्वभरका नागरिकहरूले पक्कै पनि भोगिराख्नु भएको छ, हामीले महसुस गरिरहेका छौँ र हामीले विभिन्न सञ्चार माध्यमहरूमा पनि देखिरहेका छौँ। लकडाउनको प्रभाव निकै जनजीवनमा दिनभरि पसिना बगाउने र बेलुका बिहान बेलुका छाक टार्ने ती व्यक्तिहरूमा परेको छ र यसलाई हामीले एकदमै पक्कै पनि सम्बन्धित निकाय सरकारवाला राज्य पक्ष र विभिन्न सामाजिक सङ्घ संस्थाको ध्यान आकर्षण होस्, यस्ता विभिन्न जुन गरिबीको रेखा मुनि जिउन बाध्य हुनेहरूको जुन जीवन स्तरमा अहिले लकडाउनले प्रभावित पारेको छ यो विषयमा सबैको ध्यान आकर्षण होस् यही अनुरोध गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँको बाँकी पल शुभ बितुस, सदैव खुसी रहनुहोस्। नमस्कार।